बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विविध चाडबाड धर्म संस्कृतिका कारण यो मुलुकको महिमा र गरिमा धेरै माथि छ भनेर हामीले व्याख्या गर्छौँ तर विविध कारण मानिसहरूको आफ्नो स्वार्थका लागि धर्म संस्कृतिमाथि नै प्रहार भइरहेका प्रशस्त उदाहरणहरू हामी देख्ने गर्छौँ एकातिर दक्षिणतर्फ हेर्दाखेरि शक्तिशाली मुलुक भारत र उत्तरतर्फ हेर्दाखेरि शक्तिशाली मुलुक चीन जहाँ आफ्नो धर्म संस्कृति बचाउनका लागि राष्ट्रको नेतृत्व गर्ने तहबाटै त्यहाँ विशेष जोड दिएको देखिन्छ तर यो मुलुकमा हेर्दाखेरि यहाँ प्रहार भएको र त्यसलाई आफ्नो ट्र्याक छोडेको हामीले देखिरहेका छौँ जसले नेतृत्व गर्छ यो देशको यो परिस्थिति सृजना हुँदाखेरि अब मुलुक कतातर्फ जाँदैछ के अवस्था सृजना हुन्छ दिनानुदिन थुप्रै त्यस्ता घटनाहरू घटिरहेका छन् यसले के सङ्केत गर्छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ धार्मिक तथा सामाजिक अभियन्ता धर्मगुरु भीमकान्त पन्थीसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नारायण हरि धन्यवाद छ यहाँलाई आराम हुनुहुन्छ राम्रो छ भगवान्को आशीर्वादले समय कसरी बितिरहेछ समय त यही धार्मिक चिन्तनहरू साहित्यिक सामाजिक चिन्तनहरू सामाजिक सेवा धार्मिक सेवा यसै गरेर बितिरहेछ तपाईँको विश्लेषणहरू मैले हेरेको छु हजुर बडो चोटिलो प्रहार पनि गर्नुहुन्छ यहाँले हजुर हजुर के छ यही माटोमा हुर्कनुभयो बढ्नुभयो पढ्नुभयो र धर्म संस्कृतिको प्रचार अभियानमा पनि यहाँ जुटिराख्नु भएको छ हजुर तपाईँहरू धर्म संस्कृतिको प्रचार अभियानमा जुटिरहँदाखेरि दिनानुदिन धर्म संस्कृतिमाथि प्रहार भइरहेछ हजुर हजुर यसले के सङ्केत गर्छ अनि अब नीतिहरू धेरै हुन्छन् दण्डनीति न्यायनीति धर्मनीति राजनीति अब त्यो नीतिहरूमा मुख्य नीति भनेको राजनीति हो देशको राजनीति नै जब ठिक छैन जब यो मेरुदण्ड सिधा छ र म यहाँ बसिरहेको छु मेरुदण्ड नै भाँचिएको भए यसले काम नगरेको भए म यसरी अडिन सक्ने थिएन नि त हाल्दै आफ्नो काम गर्छ खुट्टाले आफ्नो काम गर्ला आँखाले आफ्नो काम गर्ला तर सयलाई पूर्ण रूप दिनका निम्ति मेरुदण्डको जसरी पूर्ण आवश्यकता छ भूमिका छ त्यसै गरी राजनीति नै जब गडबड भएपछि राजनीति लुलो भएपछि राजनीति कमजोर भएपछि अनि अरू नीतिहरू स्वत ढलफल हुँदो रहेछन् कमजोर हुँदो रहेछन् हामीले जतिसुकै प्रयास गरे तापनि देशको मुख्य नीति राजनीति स्पष्ट नभएको कारणले गर्दा हाम्रो पसिना त्यसै बगेका छन् यस्तो विषम परिस्थिति सृजना हुनुको पछाडि दोषी को हो त्यसो भए दोषी त राज्यको नीति निर्माणमा बसेका महानुभावहरू जो नीति निर्माण तहमा बस्नु भएको छ जसलाई जनताले तिमीले यो राष्ट्रको मौलिकता यसको सम्प्रभुता यहाँको अक्षुण्णता यहाँको अखण्डतालाई बचाएर राख है भनेर हामीले जसलाई विश्वास गरेर पठायौँ उहाँहरू नै दोषी हुनुहुन्छ कि उहाँहरूले यो माटो सुहाउँदै नीति निर्माण गर्नु भएन र त्यो नीतिलाई कार्यान्वयन गर्नु भएन आज हामी संसारको गुरु हो नेपाल भनेर व्याख्या गर्छौँ यहाँका मठ मन्दिरहरू यहाँका देवस्थलहरू हजुर राष्ट्रका गहना हुन् साँच्चै शास्त्रीय दृष्टिकोणले हेर्दाखेरि यहाँका तीर्थहरू धेरै गुणा माथि छन् हजुर भनेर व्याख्या गर्छौँ एकातर्फ उत्तरतर्फ हेर्दाखेरि शक्तिशाली राष्ट्र चिन त्यहाँका राष्ट्रपति बुद्ध धर्मको बचावमा काम गर्नुहुन्छ हजुर यतातर्फ दक्षिण यता उत्तरमा हेर्दा त्यो देखिन्छ दक्षिणमा हेर्दाखेरि शक्तिशाली मुलुक भारत हजुर त्यहाँ हिन्दू र वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ भन्ने खालको आवाज उठ्छ हजुर हजुर तर आज संसारको गुरुहरूको देशहरूको गुरु नेपाल भनेर चिनिन्छ यो देशको अवस्था झन्झन झन्झन झन दयनीय अवस्थामा गइरहेछ हजुर हजुर यसले गर्छ के सङ्केत अब यो त नासुने सङ्केत हो नासुने सङ्केत हो जुन राष्ट्रको धर्मनीति हुँदैन जुन राष्ट्रको संस्कृति नै हुँदैन जुन राष्ट्रको भाषा मासिन्छ पहिले त्यो राष्ट्रको उन्नति हुन्न कहिले भाषा मासिनु जस्तै अब अहिले विद्यालय लेख्ने बेलामा बी दगो खुट्टो काटेर यालाई लेखेको छ नि त अब कम्प्युटरले पनि त्यसलाई यसै पनि नगरेका कुरालाई भाषाको नीति बनाइदिए त्यो देवनागरी लिपि बिगार्ने देवनागरी लिपि नष्ट पारेपछि भाषा मासिन्छ नि त नेपाली भाषा अब भाषा माख्ने यहाँको संस्कृति माख्ने यहाँको मौलिकता माख्ने यहाँको हाम्रो जो जीवनाधार यो बेस्ट अफ लाइफ छ नि हाम्रो नेपाली जुन बेस्ट अफ लाइफ छ हाम्रो यसलाई नष्ट पारेपछि भाषा धर्म संस्कृति सभ्यता नष्ट पारेपछि मान्छे रित्तो भयो नि खालि सिसीमा त जे पहिला पानी थियो सिसीमा पानी खाना थियो दुध भर्न पाइयो पानी छँदासँग दुध भर्न पाइँदैन यहाँको जुन यो मौलिक हराभरापन हाम्रो छ यसलाई पूर्ण नष्ट पारेपछि यसलाई चाहिँ खत्तम पारेपछि अनि अरू संस्कृति अरू भाषा अरू कल्चर लिएर आएर यहाँ थुपार्ने र भाषिक
जब साहित्यिक सांस्कृतिक र धार्मिक उपनिवेशकता यहाँ लागू गर्ने धार्मिक सांस्कृतिक र भाषिक उपनिवेशता लागू गरेपछि राजनीतिक उपनिवेशकता झन् आइहाल्छ बरु राजनीतिक उपनिवेश हटाउन सकिन्छ तर धार्मिक साहित्यिक र सांस्कृतिक उपनिवेश हटाउन सकिन्न त्यसकारणले गर्दा यो राष्ट्रलाई भाषिक उपनिवेश सांस्कृतिक उपनिवेश र धार्मिक उपनिवेश बनाउने विदेशीको ठुलो चलखेल र षड्यन्त्र छ त्यो कुरा चीनले जान्यो उसले आफ्नो मौलिकता रक्षा गर्न थाल्यो त्यो कुरालाई भारतले पनि पहिचान गर्यो आफ्नो मौलिकता रक्षा गर्न थाल्यो त्यो कुरालाई इन्डोनेसियाले पनि जान्यो अहिले हिन्दुत्वको चाहिँ प्रचार प्रसार सुमात्रा यतापट्टि आएर बाली द्वीपमा चाहिँ त्यो आइरहेको छ जस्तै हामी अहिले इन्डोनेसियामा गयौँ भने वार युआर हिन्दू भनेर सोधिसकेपछि यस आई एम हिन्दू भन्नुभयो भने स्वागतम अस्ति अन्त आगम्यता भनेर हजुर संस्कृतमा त्यहाँ वेलकम गर्छन् स्वागत गर्छन् त्यस कारणले इन्डोनेसियाले त्यो कुरा जान्यो त्यस कारणले हाम्रो यहाँ भएको पनि गुमाउन थाल्यो संसारमा गुरु त हामी हो नि बुद्ध यहाँ जन्मेका हुन् ध्यान योग तन्त्र योग मन्त्र योग सबै हाम्रामा उत्पत्ति भएका हुन् संसारमा सबभन्दा पुरानो 1.5 अरब वर्ष पुरानो सृष्टिसँगै विकसित भएको धर्म सनातन वैदिक हिन्दू धर्म बुद्ध धर्म जैन धर्म सिख धर्म वन धर्म झाँक्री धर्म किराँत धर्म सब यही भूमिका उपज हुन् पूर्वीय पुरै संस्कृतिलाई रूढिबुढी र कुरीतिको संज्ञा दिइकन अरू संस्कृतिको दास भएर बस्नेवाला मानसिकता नीति निर्माण तह र नीतिको कार्यान्वयन तहमा रहेका व्यक्तिहरूले गर्नाले यस्तो भयावह परिस्थिति आएको छ हामी अहिले खुसीको कुरा छैन आज हामी बहुत दुःखको कुरा गर्न जम्मा भएका छौँ यहाँ भेट भएका छौँ यो नेपालको आधुनिक नेपालको 250-60 वर्षको चाहिँ यो कालखण्डमा सबभन्दा दुःखद अवस्था हो राष्ट्रिय अवस्थामा यो भनेदेखि हिन्दू धर्मको भगवान् श्रीकृष्णले धराधाम छोडेको 551 वर्ष भए त्यसपछिको 1500 वर्ष सनातन धर्म दक्षिण भारतमा सुरक्षित रह्यो त्यसपछिको 3500 वर्षमा सबभन्दा दुःखद अवस्था हो यो अहिले के गर्ने यस्तै तरिकाले गयो भने भयावह स्थिति सिर्जना हुन्छ होइन अब संस्कृति भाषा सभ्यता माइसिएपछि अब कङ्गोको के हाल भयो अफ्रिकन देश हो नि त कङ्गो युरोपका कयौँ सभ्यताहरू मासियो ग्रिक सभ्यता मासियो रोमन सभ्यता मासियो अब अनि अमेरिकाभित्रकै रेड इन्डियन सभ्यता मासियो यतापट्टि आएर थाइल्यान्डको सम्पूर्ण सभ्यता मासिए सिन्धको सभ्यता बलुचको सभ्यता यता पोखको सभ्यता जम्मू कश्मीरको सभ्यता संसारका सम्पूर्ण मान्छेहरू पढ्न जम्मू कश्मीर आउँथे अहिले त्यो सम्पूर्ण मासियो सम्पूर्ण मासिसकेपछि सम्पूर्ण खत्तम भएपछि त हामी स्वतः खत्तम भइहाल्यो अनि यो शरीर रहेर मात्र बाँचियो भन्ने हुन्न कि यसको त भाषा हुन पऱ्यो धर्म हुन पऱ्यो संस्कृति हुन पऱ्यो मौलिकता हुन पऱ्यो हाम्रो संसारमा एउटा पृथक पहिचान हुन पऱ्यो हाम्रो संसारले चिन्ने के त म पनि तपाईँ यस्तै भएँ भने खेमराजको भीमकान्तको छुट्याउने गाह्रो हुन्छ नि त भीमकान्त जस्तो हुनु पऱ्यो खेमराज जस्तो हुनु पऱ्यो नि त हाम्रो जुन मौलिकता हो हाम्रो जुन पहिचान हो जो हाम्रो चिनारी हो सबै बर्बाद पारेपछि हामी कसरी चिन्ने नि हामी कसरी हो नि हामी त अरू हुन्छौँ नि त अरूको फोटोकपी हुन्छौँ फोटोकपी बनाउने काम नीति निर्माण तहमा बसेका अब हाम्रा जनप्रतिनिधिहरू भनौँ महानुभावहरू र त्यसलाई कार्यान्वयन गर्ने व्यक्तिहरूले त्यो हामीलाई अरूको फोटोकपी बनाउँदै हुनुहुन्छ तर एउटा प्रसङ्ग उठ्यो क्या भीमकान्तजी हजुर धर्मशास्त्र र ज्योतिषशास्त्रले धर्मशास्त्रले भनेका कुराहरूभन्दा हामीले भनेका कुरा सही हो भन्ने खालको व्याख्या गरिदिँदाखेरि टकराव सृजना भयो त्यसको परिस्थितिमा वैदिक सनातन हिन्दू धर्ममाथि नै प्रहार हुने काम भयो भन्ने खालको चर्चा पनि अब अहिले यो पितृपक्षमा जुन यो महायज्ञहरूको क्रममा आयो नि त्यसमा चाहिँ यो देखियो हुनला जुन हाम्रो पूर्वीय बाङ्मय छ नि यसमा चाहिँ पुराण इतिहास दर्शन भनेको जुन हाम्रो हिन्दुइजम जुन छ नि वेदान्त दर्शन त्यो चाहिँ मेरुदण्ड हो ज्योतिष त्यसको जब यो आँखा हो छन्द भनेका पाउहरू हुन् व्याकरण भनेको मुख हो यसरी चाहिँ जुन 6 वटा शास्त्र छन् हाम्रा छन्द निरुक्त आदि गरिएका 6 वटा शास्त्रहरू परिपूर्ण 6 वटा शास्त्रहरूको एउटा समष्टि एउटा पूर्वीय बाङ्मय भन्छ तर पछिल्लो अवस्थामा के देखिएको छ भन्दा अब यो धर्मशास्त्रीहरू र ज्योतिषहरूको बिचमा टक्राव हुनुको कारण अब कर्मकाण्ड गुरुहरू ठिकै हुनुहुन्छ कर्मकाण्ड गुरुहरूले अब जता काम पर उतै गर्नुहुन्छ अब ज्योतिषहरूले अलि बढी पेल्न खोजेको चाहिँ हो कि यो चाहिँ किन भन्दा हाम्रो पुराणको जुन मर्यादा छ हाम्रो जुन दर्शनको जुन एउटा दार्शनिक जुन ब्याकग्राउन्ड छ भने आफू लड्दाखेरि धर्मशास्त्र जोगिन्छ धर्म जोगिन्छ जस्तै यसमा पनि आफ्ना क्याटेगोरी छन् जस्तै एउटा पुराण इतिहासको आफ्नो क्याटेगोरी छ नि ज्योतिषको पनि आफ्नो क्याटेगोरी छ जस्तै यो बेलामा मुहुर्त निकाल यो बेलामा गर यो समय समुचित छ यो समय पवित्र छ भनेर पत्ता लगाउने काम ज्योतिषीको हो तर यज्ञ गर्ने विधानै यस्तो हो भनेर भन्न पाइन्न यज्ञ गर्ने विधान चाहिँ फेरि जो यज्ञ शास्त्रीय कर्मकाण्ड जानेको अथवा भागवत वाचन अथवा पुराण वाचनको कुरा चाहिँ पौराणिक पढ्ने पुराणमा आचार्य गरे व्यक्तिले पुराण हेर्न पर्ने हुन्छ कि एउटाको अर्को जस्तै ज्योतिष मुहूर्त बताउने काम यो समय शुद्ध छैन भन्ने काम
उहाँहरूले भन्न पाउनुहुन्छ तर पुराणभित्र पसेर यो हो यो होइन नै भनेर पौराणिक मर्यादा खण्डन गर्न पाइन्न जस्तै अहिले पौराणिक मर्यादा खण्डन भएको थियो नि त पितृपक्षमा भागवतै पढ्न पाइन्न भनेर पञ्चायत निर्णायक समितिको अध्यक्ष बोल्नुभयो पितृपक्षमा भागवत पढ्न पाइन्न भनेर कहाँ लेखेको छ हो पितृपक्षमा शुक्र अष्ट पनि भएको हुँदा अनुष्ठानगत रूपमा भागवत गर्न हुन्न यस्तो महायज्ञ गर्न हुन्न भनेर तर्क उहाँले राख्न पाउनुहुन्छ पितृपक्षमा पितृसुक्त बाहेक अरू ग्रन्थ पढ्नै हुन्न भनेर जुन उहाँले बोल्नुभयो नि धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी शास्त्र विरुद्ध बोल्ने पञ्चायत निर्णायक समितिको अध्यक्ष भएर यज्ञ गर्ने उहाँले गल्ती गरेनन् आफ्नो ठाउँमा छ उहाँ त सरकारी पण्डित हो नि सरकारी विद्वान हो नि सरकारको नुन पनि खाएको मान्छेले अनि अलि चाहिँ प्रतिशोधात्मक जस्तो भाव लिएर खिसिटिउरी गर्दै जहाँ उहाँले जुन प्रसिद्ध गर्न दिनुभयो नि ईश्वर कृष्णले राम्रो गरे गरेनन् त्यसित सम्बन्ध भएन कि राम्रो गरे गरेनन् समाजले एनालाइसिस गर्ला भगवान्ले पनि एनालाइसिस गर्नुहोला तर ईश्वर कृष्णप्रति उनी पुराणका पण्डित हुन् नि हाम्रो हामी पुराण इतिहासका हाम्रो फ्याकल्टीका उनी विद्यार्थी हुन् हाम्रो फ्याकल्टीका उनी साधक हुन् तर उनलाई हे हे गरेर उनलाई खिसी गरिदिएको छ उनलाई खिसिडिउरी गरिदिएको छ त महापातकी होस् भन्ने शब्द प्रयोग गरिएको छ अनि धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी नित्यम सुपाठा दपनर्भवंश श्राद्धे प्रयुक्तम पितृतृप्ति महाभए भनेर भागवतको जुन प्रमाण छन् त्यसलाई चाहिँ लाताएर अनि पितृपक्षमा भागवती पढ्न हुन्न शुक्र अस्त नभए पनि भनेर भन्नु त्यो जायज हो ज्योतिषहरू आफ्नो ठाउँमा बस्नु पऱ्यो हामी धर्मशास्त्रीहरू आफ्नो ठाउँमा बस्छौँ आफ्नो आफ्नो ठाउँमा बसेर जसरी हाम्रो पुर्खाले सनातन मैले खास भन्न खोजेको कुरा के हो भने दुई बिच लड्दाखेरि आज वैदिक सनातन हिन्दू धर्म कमजोर भइरहेको अवस्थामा अनि यही राज्यले पनि ध्यान नदिइरहेको अवस्थामा होइन राज्यले ध्यान दिँदा कुरै भएन राज्य धर्मनिरपेक्षवादी हो राज्यका सम्पूर्ण कर्म क्रियाकलापहरू नीति निर्माण सबै सनातन हिन्दू धर्म विरोधी छन् अब भन्न नमिल्ने म यो देशको नागरिक हुँ म स्वतन्त्र नागरिक हुँ म समृद्ध नेपाल सुखी नेपाली अभियानको म आफू सामाजिक अभियन्ता पनि हो फेरि प्रधानमन्त्रीको चाहिँ कार्यक्रमलाई कसरी सफल गराउने भनेर मैले मेरो अर्थ जति सकेको छु लेखेर बोलेर मान्छेलाई बताएर समृद्ध नेपाल सुखी नेपाली अभियानमा प्रधानमन्त्रीजीसँगै सरकारसँग म पनि छु होइन किन सरकार हाम्रो हो नि त किन सरकार छ प्रधानमन्त्री छन् मन्त्रीहरू छन् त्यो सम्प्रभुता छ र न बल्ल म नेपाली हुन पाएको छु यो ढाका टोपी ल्याउन पाएको छु त्यो सम्प्रभुता नभए त म रहन्न यो कुरा सत्य हो तर सरकारका हरेक कुराहरू हिन्दू धर्म विरोधी छन् नेताहरूको हरेक स्पिचहरू हिन्दू धर्म विरोधी छन् यो अवस्थामा सरकारले मौलिकता संरक्षण गरेन भनेर प्रभाव हो त्यसो भए होलिवानकै प्रभाव हो सरकार अहिले यो नेपाल सरकारले हिन्दू संस्कृतिको रक्षा गरेन भन्नु र बाघले बाख्रो जोगाएन भन्नु एउटै यो अवस्थामा हामी गुरुहरू आफै मिल्नुपर्ने काम हो हो के अरे शुक्र अस्त भएको बेलामा यज्ञ गर्न हुन्न भनेर भन्नु पञ्चायत निर्णायक समितिको राम्रो कुरा तर पितृपक्षमा भागवती पढ्न हुन्न किन पढिस पढ्नु भनेर भन्नु चाहिँ अलि फेरि अलि आउट अफ कन्ट्रोल भइयो कि त्यो आफ्नो आफ्नो सीमा छ नि त हजुर जस्तै आज जी सिंह सी जिङपिङको आज नेपालमा आगमन हुँदैछ हजुर यसबाट नेपालका नेतृत्ववर्गले सिक्ने पाठ के रहला सिक्ने पाठ त धेरै छन् केही पनि सिक्दैनन् हात्या हात्या फुस्छ केही सिके पो सिक्नु कहिले के सिकेँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चिनबाट राष्ट्रपति आएकैनन् मोदी दुई तिनपल्ट आएकैनन् के सिके खै मोदीले पहिलो कार्यकाल समापन गरेर दोस्रो कार्यकाल भर्खरै स्टार्ट गरेका छन् उनले भारतलाई विश्वको नम्बर वान शक्ति बनाएर देखाइदिए मुद्दा पऱ्यो मान्छे मोदी अमेरिका जाँदाखेरि अमेरिकी राष्ट्रपति अहिले गएर सिनेटमा मोदी बोल्ने बेलामा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प थपक्क बसेर स्पिच सुनेका छन् जति दिन अमेरिका बसे त्यति दिन पछि पछि हिँडेका छन् विश्वको सर्वोच्च शक्तिशाली व्यक्ति मोदीका पछि ल्याएर हिँड्छ र मोदीका कुरा सुन्न लालायित हुन्छ त्यो दम मोदीमा आउने आज सी जिनपिङले चाहिँ चिनको सम्पूर्ण सत्ता हातमा लिएर चिनलाई 1996 सालसम्म चिनको के गति थियो संसारमा अर्थ र वाणिज्यमा उसको उपस्थिति नै थिएन 1996 अहिले आएर 23 वर्षमा चाहिँ चिन विश्वको शक्तिशाली बन्ने हाम्रो यहाँ त गणतन्त्र आएको त 13 वर्ष भयो नि त खै हाम्रो उपलब्धि हामी जिरो छैनौँ हामी शून्य छैनौँ के सिक्ने सिके पो सिक्नु सिक्ने इच्छा हुन पऱ्यो नि मैले जान्नपर्छ मैले गर्नपर्छ भने उत्साह एउटा उमङ्ग एउटा लक्ष्य एउटा भिजन हुन पऱ्यो नि भिजनै छैन लक्ष्य नै छैन खाली खुट्टा धनादान को सत्तामा जाने को प्रधानमन्त्री बन्ने को कता जाने आफ्नो कार्यकर्ता कसरी भरण पोषण गरे त्यति मात्रै छ समग्र नेपाली र नेपाली माटोको रूपमा चिन्तन गर्न सक्ने नेतै हाम्रामा छैन हाम्रा सबै छ यो राष्ट्रिय चाहिँ सम्प्रभुताको एकल नेतृत्व गर्न सक्ने महान नेता हाम्रा छैन उसले पनि नेता भयो यसले पनि नेता भयो दुईवटा महान विशाल शक्तिशाली छिमेकी छन् जसले मङ्गल ग्रहमा पाउने दाउ गर्दैछन् उनले नेता पाए हाम्रा सबै चाहिँ फेरि नेता छैन राष्ट्रियताको प्रवर्धन गर्ने यसको चाहिँ विश्वव्यापीकरण गर्न सक्ने एउटा प्रबुद्ध व्यक्ति नेता नभएको हुँदा हामी पछि परेका छौँ हामीले के सिक्ने सिक्न पनि धेरै कुरा हान्ने चिनले चाहिँ 23 वर्षमा विश्वक्रान्ति गर्न सक्नु संसारका हरेक बजारमा आफ्नो सामान पुर्याउन सक्नु बुद्ध धर्मको चाहिँ त्यत्रो प्रचार गर्न सक्नु विदेशीको हस्तक्षेप पूर्ण रूपमा बन्द गर्नु
घुमेका भूभाग जस्तै तिब्बतलाई आफूमा समाविष्ट गर्न सक्नु, हङकङलाई आफ्नो समाविष्ट गर्न सक्नु, साइबेरिया आदि आदि गरी एका जस्तो पठारहरूले आफूमा समाविष्ट गर्न सक्नु, सीमाना बलियो गराउन सक्नु, सम्पूर्ण मत मतान्तर विभेद सम्पूर्ण धार्मिक सांस्कृतिक सामाजिक मत मतान्तरलाई सम्म्याएर एउटा एकल राष्ट्रिय नीति बनाउन सक्नु, माओ क्षेत्रले पनि गराउन सकेका मैले सी जिनपिङले गरिराखेका छन्, र एउटा व्यक्ति एउटा गणतन्त्रमा एउटा चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष चाहिँ आजन्म राष्ट्रपति बन्नका निम्ति त्यहाँका नागरिकले ओके गर्नु, यता आएर मोदीले जे भन्नु त्यही हुनु, दुईतिर यस्तो विश्व शक्ति उदाउँदाखेरि त्यहाँसम्म एउटा चाहिँ इच्छा शक्तिले हिजो के थियो, म भारतमा बसेर पढेको मान्छे भारत तह नस ढल्न थाल्यो मुलुकलाई आँट्ने भने छ वर्षमा चाहिँ विश्व शक्ति बनाउन सकिने रहेछ रहन्छ। हाम्रा यहाँ त 13 वर्ष भयो हाम्रा ताना तान्द्र हानाहान मानामानले गर्दा सर्वनाश भएको छ। सिक्न पर्ने कुरा धेरै छन्, केही सिक्दैन, अहिले पनि आउँछन् जान्छन्, घर सम्धि आउनुभयो नमस्कार गरिदियो सम्धि गुराबाद खाए गए आउने जाने हुन्, केही पनि छैन, गर्नुपर्ने कुरा धेरै छन्, केही गरेर भन्थ्यो भन्नुहोला कुनै पनि निर्णय हुन्न। यस्तो खालको सोच यस्तो खालको विचारबाट किन नेतृत्व वर्गहरू अगाडि बढे, किन यस्तो विचलित बने? लोभले, लोभ हुन भएन, मै प्रधानमन्त्री मै जब राष्ट्रपति अब मेरै मान्छे चाहिँ सत्तामा जानुपर्छ भन्ने भाव हुन भएन कि राष्ट्रियताको हो दलीय राजनीतिमा यो जब संसदीय राजनीतिमा आफ्नो दल सत्तामा जानुपर्छ बहुमतको शासन बनाउनुपर्छ, सत्तामा गएर बहुमतको शासन बनाएर होइन कार्यपालिका र के अरे व्यवस्थापिकामा आफ्नो चाहिँ प्रभुत्व जमाएर आफ्नो तरिकाले शासन गर्न सकौँ भारतमा मोदीले त्यही गरेका छन् नि, खुबीले जाने हो नि त, त्यही क्रम हुनपर्छ, तर संसदीय व्यवस्था अनुरूप हुनुपर्छ, प्रजातन्त्र अनुकूल हुनुपर्छ, लोकतन्त्र अनुकूल हुनुपर्छ, यो अस्वस्थ प्रतिस्पर्धा भयो, लोभले बर्बाद भएको छ, लोभले होली होइन खाना पनि जाने अब जता जे पनि गर्ने। अब अस्ति हाम्रो बाबुराम भट्टराईजी बोल्नुभयो, बाबुराम भट्टराईजी त प्राज्ञ नेता हो नि त, हामी पढेका मान्छेले यसो कख कख एबिसिडी चिनेका मान्छेले बाबुराम भट्टराईलाई सेवा गर्छौँ, अब मेरो जेनेरेसनले त उहाँलाई गुरु नै मान्छौँ किन भन्दा उहाँ नेपालको विशिष्ट प्रतिभा अन्तर्राष्ट्रिय स्तरमा उहाँ देखिएको प्रतिभा। बाबुराम भट्टराईजीले अस्ति एउटा अभिव्यक्ति बोल्नुभयो, दलितले हिन्दू धर्म मान्नुहुन्न भन्नु, फेरि अस्ति चाहिँ दसैँमा आफै टिका लाउनु भएछ बाबुको हातको, उहाँले जे पनि नेताहरू जे पनि बोल्दै कि बाबुराम भट्टराईले अहिले यहीँ लिएर आएर सोध्ने भने उत्तरै छैन कि त्यस्तो प्राज्ञ व्यक्ति डक्टर गरेको व्यक्ति नलेजमा ज्ञानमा चाहिँ नेपालको पर्यायको रूपमा विदेशमा चिनिएको व्यक्तिले त्यस्तो हावादारी कुरा गर्नुहुन्छ? हिन्दू धर्म सामान्य धर्म हो, मन्दिर जानु बेकार हो पनि भन्ने, बाबुराम लिएर मुक्तिनाथ घुमाउन पनि जाने, तिमीले हिन्दू धर्म नमान पनि भन्ने, फेरि आफूले टिका पनि लाउने, के नाटक गरेका थियो? नलाउन खालि निधार हिँड, नीति हुन पऱ्यो कि धर्म नमान्न पाइन्छ, दसैँ पनि नमान्न पाइन्छ, इच्छा नलाए नमान्न पनि भन्ने, मान्ने पनि के गरेका थियो? ओ राजनीति पनि यही छ, कुनै जब भरै छैन। ल हेर्नुहोस् अब राजा महेन्द्रले बनाएका बाटो अहिलेसम्म सुरक्षित छन्, यो बाटो अहिले बनेको त होइन नि, जुन अहिले पूर्व पश्चिम राजमार्गको छेउमा हामी बसेका छौँ, महेन्द्रले बनाएको बाटो त्यो पिच अहिलेसम्म रहने, हामीले अहिले बनाएको पिच 2 महिना उक्किने किन? अहिले सी जिनपिङ आउँदैछन् काठमाडौँमा चिटिक्क पारेको छ, अब के चिनको राष्ट्रपतिले कुरो बुझ्दैन, हामीले चाहिँ त्यो जुन अल्पकालिक जुन पोस्टर टाँसेर चाहिँ बाटो हराभरा बनाएको छौँ र त्यो च्यातिराखेका छन्, त्यो फोटो भारतमा गएको छ, अमेरिकाको न्युजपेपरले लेखेका छन् कि चिनका न्युजपेपरले लेखेका छैनन्? सी जिनपिङ आउने बेलामा बाटो चाहिँ पिच गर्ने, उनी फर्केको 10 दिनमा बाटो उक्किन्छ, यस्तो तालले चल्छ के पिच 10 दिनमा 2 महिनामा 1 वर्षमा उक्किन्छ भने? हो त्यो पिच जस्तै भयो हाम्रो राजनीति, हाम्रो सरकारी नीति क्रियामा संलग्न जो आफ्नो व्यक्तिगत स्वार्थमा मात्र लिप्त नेतृत्व वर्गलाई हजुर चुनावी मैदानमा आउँदाखेरि परास्त पार्न नेपाली जनता किन सक्दैन? विकल्प शक्ति नै छैन, विकल्प शक्ति नै छैन, यिनीहरू त सबै धर्मनिरपेक्षतामा बिकेका हुन्, यिनीहरू सबै एउटै ड्याङ्का मुला हुन्। हाम्रो नेपालमा विकल्प राजनीतिक शक्ति छैन, जस्तै भारतमा पहिला विकल्प शक्तिको रूपमा आयो नि यो के अरे भाजपा, चिनमा जस्तै सी जिनपिङको ग्रुप सी कन्सेप्ट अफ कम्युनिजम जुन आयो नि त्यो विकल्प शक्तिको रूपमा आयो, त्यसले चाहिँ नयाँ कुरो लिएर आयो, उसले पनि नयाँ कुरो लिएर आयो, हाम्रामा विकल्पै छैन। अघि पञ्चायती शासनकाल हुँदाखेरि पनि यही केपी ओली यिनी चाहिँ नेता थिए, अब यी अब यो को थिए, अनि पछिबाट 46 सालमा चाहिँ जनआन्दोलन भयो, प्रजातन्त्र आयो, यिनै नेता भएर हिँडे, अहिले गणतन्त्र आयो, उनी नेता छन्। व्यवस्था बदलियो, विचार बदलिएन, विचार बदलियो भने विकास हुन्छ, व्यवस्था बदल्दैमा विकास हुने रहेनछ, व्यक्ति बदल्दैमा पनि विकास हुँदो रहेनछ, अब उसै हाम्रो त व्यक्ति नै बदलिएको छैन, व्यवस्थाको नाम बदलिएको छ, कार्यशैली विचार सबै उयो, नयाँ कुरो आउनु पऱ्यो, नयाँ भिजन आउनु पऱ्यो नि, सधैँ उयो पुरानो क्यामेराले फोटो खिचिरह्यो भनेदेखि के राम्रो आउँछ?
नयाँ डिजिटल क्यामेरा अझ राम्रो राम्रो तकनिक अझ राम्रो राम्रो प्रविधि आउनु पर्यो नि. राजनीतिमा पनि नयाँ कन्सेप्ट आउनु पर्यो. न्यू कन्सेप्ट इज जिरो इन आवर पोलिटिक्स सिस्टम. हाम्रो पोलिटिकल सिस्टममा न्यू कन्सेप्ट जिरो छ. उनी पुराना चाहिँ कोएका सडेका रूढिग्रस्त भएका उही पुरानो तिग्रमबाजी आएर हावी भइराखेको छ. त्यही भएर कुनै नो न्यू कन्सेप्ट. यिनलाई अझै जिम्मेवारी दियो भने के होला मुलुकको स्थिति? अब यही अहिले जे भएछ अझै यही हुँदै जान्छ, खत्तम हुँदै जान्छ. अब हजुरको र मेरो जेनेरेसन खत्तम परेको हो. हाम्रो छोराहरूको खत्तम हुन्छ, नातिहरूको खत्तम हुन्छ, खत्तम हुँदै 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 जान्छ. त्यसै यो देशको जुन सङ्घीयता छ नि, यो सङ्घीयता यो मुलुकलाई नफापेकै हो त? सङ्घीयता नफापेको होइन. नेपालको राष्ट्रिय हकमा म निष्पक्ष नागरिक, म कुनै दलको दल होइन, म झोले पनि होइन, म त स्वतन्त्र सार्वभौम सबैमा नेपाली नागरिक हुँ. मेरा निम्ति सबै नेताहरू सबै दलहरू यो पुरै नेपाली माटो चाहिँ यो माटो नि मेरो निम्ति चन्दन हो. सङ्घीयता त हाम्रो निम्ति क्यान्सर हो, ब्लड क्यान्सर अफ नेपाल. सङ्घीयता यो देशको लागि, यो देशको निम्ति सङ्घीयता ब्लड क्यान्सर. बरु स्थानीय चाहिँ निकाय, स्थानीय चाहिँ सरकार, ठिक छ, स्थानीयतामा राम्रै विकास गरिरहेको छ. जस्तै अब म गुल्मी धुर्कोटको मान्छे, हाम्रो धुर्कोट गाउँपालिकामा राम्रो काम भएको छन्. अब आफ्ना आफ्ना गाउँपालिकामा आफ्नो गाउँपालिकाको अध्यक्षले गरेका काम त राम्रो भन्नु पाइयो नि, पऱ्यो नि. जस्तै हाम्रा सबै गाउँपालिका भएको छैन, छैन थाहा छैन. जस्तै एक वर्ष पहिला खर्को थाना हटाउने भनेर हाम्रो चाहिँ गाउँपालिकाले, हाम्रो चाहिँ अध्यक्षजी भूपाल पोखेल, उपाध्यक्ष शिव केसीले जुन जुन निर्णय गर्नुभयो, सरकारले एक वर्षपछि त्यो नीति लिएर आयो. अब गर्नेले गरिरहेको छन्. जस्तै हाम्रो धुर्कोट गाउँपालिकामा गुल्मीमा राम्रो काम गरिरहेको छ हाम्रो गाउँपालिकाले, टप काम, सबभन्दा नेपालमै लगभग राम्रो काम गरिरहेको छ. धर्म संस्कृतिमा पनि राम्रो काम गरिरहेको छ. अब हामीले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहेको छ. गर्नेले यहाँ छ, स्थानीय सरकार राम्रो छ, केन्द्रीय सम्प्रभुता हुने पर्दा जो प्रदेशको जुन विभाजन छ यो सरासर घाँडो हो. यो बेकारमा जनताले विदेशमा गएर कमाएको रेमिटेन्सलाई यो बेकारमा चाहिँ खर्च गरेर यो अनावश्यक चाहिँ के यो गलगाँड हो. यो गलगाँड घाँटीमा यो गलगाँड आयो भने त बेकार कति गाह्रो हुन्छ नि, आएकोलाई थाहा हुन्छ. यो गलगाँड यो सङ्घीयताको काम छैन, यसले हामीलाई फेल गराउँछ. यो अब हामी त फेल भयौँ. हामी फेल हुनु भनेको यो अहिले जुन व्यवस्था ल्याएछौँ नि हामीले 62-63 जुन व्यवस्था आयो नेपालमा, राजाले खुसी भएर गणतन्त्र दिए, गणतन्त्र मागेकाले खुसी भएर गणतन्त्र लिए. यहाँ खुसी भएर दिने लिने भएको हो कि, विरोध हुने रक्तपात हुने केही पनि भएको होइन. त्यस कारण जुन आएको छ यो व्यवस्था, यो व्यवस्थालाई नै यो सङ्घीयताले पल्टाउँदैछ. सङ्घीयता र धर्मनिरपेक्षता भनेका हाम्रा निम्ति ब्लड क्यान्सर अफ नेपाल हो यिनीहरू. यसरी बुझ्नु पर्यो, यो एकदम ग्यारेन्टी. अधिकांश केही मान्छेहरू वास्तवमा हामीसँग धेरै समय बाँकी छैन हजुर, अब राजा आऊ देश बचाऊ भन्ने खालको आवाज पनि उठिरहेछ हजुर. यो सङ्केत के हो? अब यसो छ कि अब देशको प्रशासक को हुने भन्ने कुरो भाग्यले पनि निर्धारण गर्छ. जस्तै कसैले भाग्य मान्दैनौँ भन्छन् नि, अब मैले भाग्य मान्छु किनभने म जन्मदिन लाटो भएर जाने भए म बोल्न सक्दैन थिएँ, यो भाग्य हो नि त. त्यस कारणले अब प्रचण्ड आउने कि केपी ओली आउने कि झगनाथ आउने कि माधव कुमार नेपाल आउने कि कमल थापा आउने कि राजा आउने, हाम्रो निम्ति सबै समान छन् कि. जो आए पनि देशमा विकास गर, यहाँको मौलिकता यहाँको संस्कृतिको संरक्षण गर, सम्वर्धन गर. हामीलाई विश्वमा नेपाली नागरिकता के अरे नेपाली पासपोर्ट लिएर हामी संसारको कुनै पनि देशको एयरपोर्टमा उत्रिँदाखेरि हामीलाई हेलो युआर नेपाली वेलकम भन्न सकुन् कि त्यहाँकाले गर्वसाथ, बा हाम्रो देशमा नेपालीले पुच्यो नेपाली आयो भनेर त्यहाँका पत्र पत्रिकाले हाम्रो फोटो छापुन्, त्यस्तो बनाउन सक्ने दम ज्ञानेन्द्रमा भए ज्ञानेन्द्र आओस्, ए अनि प्रचण्डमा भए प्रचण्ड आओस्, केपीमा भए केपी आओस्, जोसुकी आओस्, हाम्रोसम्म देशका लागि गरोस्. अन्त्यमा हजुर, यो टेलिभिजन मार्फत आम दर्शक मार्फत जसले टेलिभिजन हेर्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ हजुर, तपाईँ के भन्नुहुन्छ निचोडमा? निचोडमा के भन्छु भने, म सबभन्दा पहिला त हाम्रो नेताहरूलाई नै तपाईँ राष्ट्रवादी बन्नुहोस्, यो माटोको भक्त बन्नुहोस्. यो माटो भन्दा बित्तिकै भाषा धर्म संस्कृति सभ्यता हाम्रो मौलिकता हाम्रो प्राचीनता हाम्रो जब गरिमालाई बचाउनुहोस्, अरूको पिछा लगो नबन्नुहोस्, दक्षिणतिर पनि नलप्काउनुहोस्, उत्तरतिर पनि नलप्काउनुहोस्. जस्तै अब चिनको अहिले राष्ट्रपति जहाँ आउँदै हुनुहुन्छ नि, जस्तै रेलको कुरा छ, उत्तरपट्टि विदेशमा चाहिँ मलेसिया कतार दुबईमा किन रोजगार खोज्न पठाउनु पर्यो हामीलाई? चिनमा रोजगारको अवसर खोल्दै भइहाल्यो नि त. त्यस कारण अब त्यो नाका खोल्नुहोस्, चिन र नेपालमा चाहिँ सजिलोसँग आउजाउ गर्ने व्यवस्था मिलाउनुहोस् होइन, जस्तै त्यहाँको विज्ञान तक्निकी सबै कुरो हाम्रोमा लिएर आउन सक्नुहोस्, संसारले कसरी प्रगति गरिरहेका छन् त्यो कुरा सिकेर यो सानो नेपाल हाम्रोमा त आँटियो भने ढुङ्गा बेचेर हामीले देखाएर हराबर बनाउँछौँ कि, हाम्रोमा हामीमा त्यो खुबी आँट्न सक्नु पऱ्यो, आँट्न सक्नु पऱ्यो. तपाईँ आँटी बन्नुहोस्, पञ्चशीलको सिद्धान्त र असंलग्न राष्ट्र नीति लिएर आइकन यो संहिता र धर्मनिरपेक्षता रूपी यो चाहिँ क्यान्सरलाई हटाएर जनतन्त्रलाई परिपालित गरिकन देशलाई समृद्ध बनाउनुहोस् म नेताहरूलाई यही अनुरोध गर्दछु. र समृद्ध नेपाल सुखी नेपाली जुन हाम्रो सरकारको एजेन्डा छ, हाम्रो प्रधानमन्त्रीजीको जुन प्रधानमन्त्री स्तरको जुन कार्यक्रम छ त्यसमा हामी सबै सहभागी बनौँ. आफ्नो नेतालाई गाली गर्न पाइन्छ, आफ्नो सरकारले सजेसन दिन पाइन्छ, सुझाव दिन पाइन्छ, र आफ्नो नागरिक भएको भूमिका नागरिकले निर्वाह गरौँ, र नेतृत्वमा वर्गमा भएका मान्छेहरूले इतिहास रत्न भोलि तपाईँले इतिहासले नढिक्कारोस्, हाम्रो छोरा नाति पनातिले नढिक्कारुन्, नढिक्कार्न योग्य
भोलि चाहिँ कसरी चाहिँ जबरजस्तीले शालिक बन्ने हैन रहरले तपाईको फोटा हरेकले आफ्नो बैठक कोठामा बेडरूममा राखुन त्यस्तो नेता बन्नु सब नेताहरूलाई यो निवेदन र नागरिक भएकोमा यो देशबाट लिने मात्र हैन के दिने पनि बानी बसाउनु यो हामी सम्पूर्ण नागरिकहरूलाई मेरो निवेदन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु यहाँ आएर बोल्ने यो विचार प्रस्तुत गर्ने समय दिनुभएकोमा यहाँलाई र यो टेलिभिजन युनिटलाई पनि मेरो विशेष धन्यवाद छ नारायण हरिहरि जय नेपाल ए जय नेपाल भन्नाले म फेरि कांग्रेस हैन नि म स्वतन्त्र सार्वभौम स्वाभिमान नागरिकको रूपमा मैले जय नेपाल ओम आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ धार्मिक तथा सामाजिक अभियन्ता धर्मगुरु भीमकान्त पन्थीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु नमस्कार